नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् दर्शकवृन्द, वास्तु के हो अनि वास्तुले जीवनमा कसरी प्रभाव बनाउँदछ, के जीवनमा वास्तुलाई तपाईँ हामीले अवलम्बन गर्नै पर्दछ, यस्ता विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्द, वास्तु जीवनको एउटा उत्कृष्ट माध्यम जिउने कलाको रूपमा पनि मानिन्छ। त्यति मात्र नभएर वास्तु सर्वव्यापकको रूपमा बनिरहेको छ, जहाँ वास्तु पुरुषको क्रम, जसलाई दर्शकवृन्द वास्तु पुरुषको संज्ञा स्वयं भगवान ब्रह्माजीलाई नै दिइन्छ। तत्पश्चात विद्याको क्रमको पक्ष र परिस्थितिहरूलाई विशेष गरेर नवनिर्मित अर्थात् निर्माणको क्रम र नवनिर्मित विषयवस्तुहरूको क्रम र परिस्थितिहरूलाई भने विश्वकर्मालाई ठुलो भूमिकाको रूपमा दिएको छ, जहाँ विश्वकर्मालाई निर्माणको क्रमको पक्षमा दिएको कारणले नै विशेष वास्तुको प्रणेताको रूपमा दर्शकहरू हामीले विश्वकर्मालाई मान्ने चलन छ। र एक त दर्शक, वास्तु भन्ने बित्तिकै जुन कि आदिम सृष्टिको क्रमदेखि नै वास्तुको क्रम प्रचलित रहेको थियो, जहाँ सत्ययुगीन परम्परामा जहाँ देवताहरूको वास हुन्थ्यो, स्वयं वास्तु पुरुष साथमा हुने गर्नुहुन्थ्यो। त्रेता द्वापरको क्रम भइसकेपछि भने वास्तु जब नवनिर्मित वास्तुका क्रमहरू रहन थाले, पृथ्वी तलका बीचमा त्यस्ता खालका भनौँ न कर्महरू हुन थाले, त्यस्ता खालका विषयवस्तुहरू हुन थाले, जुन कर्म, जुन विषयवस्तु, जुन भाव र जुन बाट नै यो वास्तुको बढी प्रचलनताका क्रमहरू भने भगवान श्रीकृष्णले विश्वकर्मालाई लगाएर 16,108 गोपिनीहरूलाई गृह निर्माणको क्रममा सारा सम्पूर्ण गर्नुभएको अवस्था र स्वयं भूत बाबन भोले बाबा साम सदा शिवजीले माता पार्वतीलाई कैलाश पर्वतका बीचमा दिनुभएको यो ज्ञान वस्तुको मिलान नै वास्तुको पक्ष र वास्तुको परिस्थिति र वास्तुको वातावरणको क्रमको रूपमा मानिन्छ। र आदरणीय दर्शकहरू, अहिलेको यो बढ्दो समय जहाँ विश्वसनीयताको क्रम कम भएको अवस्था, जहाँ विज्ञानले प्रमाणित गर्दाखेरि मात्रै विश्वासको क्रम रहेको र त्यसमा पनि आधुनिक युगीन परम्पराका जुन कि छात्र छात्राहरू जहाँ आफूलाई व्यस्तताको क्रममा घोषणा गर्दै न परिवारसँग साथ, न धर्म कर्मसँग साथ, न त आफन्त व्यक्तिहरूसँग साथ, एउटा पेटको कारणले गर्दा देश र विदेश मातापितालाई समयमा टेलिफोन गर्न नसक्ने साथ पनि कतिपय देखिएको छ। के दर्शकवृन्द, हाम्रा पिता पुर्खाहरूले त्यस्ता विषयवस्तुलाई अवलम्बन गरेर तपाईँ हामीलाई त्यो साथ र त्यो परम्परा र त्यो विधा र त्यो विषयवस्तुहरूलाई कसरी दिनुभएको थियो, त्यो तपाईँ हामीले बुझ्नु नितान्त आवश्यकता छ। त्यो तपाईँ हामीले मनन गर्नु नितान्त आवश्यकता छ। त्यो मनन, त्यो चिन्तन र त्यो विधा र त्यो विषयवस्तुलाई यदि कहिलेकाहीँ तपाईँ हामीले बुझ्न सकेनौँ, कहिलेकाहीँ तपाईँ हामीले मनन गर्न सकेनौँ, कतै तपाईँ हामीले राम्रो गर्न सकेनौँ भने पक्कै दर्शकवृन्द, त्यो पीडाका पक्ष र त्यो पीडाका परिस्थितिहरूले तपाईँ हामीलाई धेरै ठुलो धोका दिनेछ भन्ने जस्तो सोच यदा कदा आइराखेको अवस्था छ दर्शकवृन्द, र दिइ पनि राखेको छ। जुन कि विनाशको क्रम छ, विनाशको क्रममा दर्शकवृन्द विकासका गतिका क्रमहरूले त्यस्ता विषयवस्तु ल्याएको छ जुन कि तपाईँ हामीले दीर्घगामी रूपमा वास्तुलाई अवलम्बित गर्दै, वास्तुलाई मनन गर्दै, वास्तुलाई चिन्दै र वास्तुले दिएको मार्गलाई प्रशस्त रूपमा विश्वव्यापीकरण रूपमा यदि अगाडि बढ्न सकेनौँ भने त्यो विनाश अवश्य पनि हुनेछ। ग्रहहरूले दर्शक हामीलाई
हर हमेशा परिवर्तनका योगहरू दिइराख्दछन्। ग्रह आफै चन्द्रमा 2.5 दिन बराबर परिवर्तन, मङ्गल 45 दिन बराबर परिवर्तन, बृहस्पति 1 वर्ष बराबर परिवर्तन, सूर्य 1 महिना बराबर परिवर्तन, राहु केतु 18 महिना बराबर परिवर्तन, अनि 2.5 वर्ष अर्थात् 30 महिना शनि परिवर्तनको क्रमहरू भने रहिराखेको अवस्था छ। तसर्थ परिवर्तनशील संसार जुन कि परिवर्तनको समयमा परिवर्तित विषयवस्तुहरूलाई तपाईँ हामीले प्रतिपादित गर्न सकेनौँ भने वास्तुले दिएको पञ्चतत्त्वको आधार र पञ्च भौतिक शरीरलाई यदि मनन नगरिकन, चिन्तन नगरिकन, मननीय नगरिकन तर चिन्तनीय नगरिकन दर्शक यदि तपाईँ हामी अगाडि बढ्यौँ, तपाईँ हामीलाई कतै अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरूमा धकेल्ने क्रम र पक्षहरू भयो भने कतै त्यस्ता पीडाहरू त नहोलान्, कतै त्यस्ता खालका समस्याहरू त नहोलान्, कतै त्यस्ता खालका अडचन त नहोलान्। दर्शक, वास्तु त्यस्तो विषयवस्तु हो जसलाई 5 तत्त्व, जस्तै अहिले तपाईँले पनि हातका औला 5 रहेका छन्। पञ्चतत्त्व, पञ्चदेव, पञ्चमहाभूत, पञ्चेन्द्रिय, पञ्चाक्षरी मन्त्र, पञ्चवायु, पञ्चायन देवता, कस्तो छ यो 5। तसर्थ जसलाई हामीले प्रकृति पूजकको रूपमा रहन सकेनौँ, प्रकृतिलाई अहिले हामीले दोहन गऱ्यौँ भने वास्तु बिग्रिन्छ। तसर्थ वास्तु 2 प्रकारका वास्तुहरू रहन्छन्, जसलाई हामीले नवनिर्मित वास्तु र एउटा दर्शकबिन परापूर्व कालदेखि नै निर्माण भएको वास्तु, जहाँ ताल तलैया, जहाँ गुफाहरू यारी जहाँ जहाँ रहन्छन् ती गुफाहरू दर्शकवृन्द, जसलाई हामीले प्रकृति वास्तुको रूपमा मान्दछौँ। प्रकृति वास्तुमा कुनै त्यस्तो खालको दोषहरू रहँदैन। नवनिर्मित वास्तुमा भने नयाँ निर्माण गरेका विषयवस्तुमा मात्रै दोष रहन सक्छन्, पीडाहरू रहन सक्छन्, बाधाहरू रहन सक्छन्, अडचनहरू रहन सक्छन्, कतै त्यस्ता खालका समस्याहरू रहन सक्छन्, कतै त्यस्ता खालका अप्ठ्यारा परिस्थितिहरू रहन सक्छन्, कतै त्यस्ता खालका अडचनहरू रहन सक्छन्, कतै त्यस्ता खालका व्यवधानहरू रहन सक्छन्। ती व्यवधान, ती अडचन, ती पीडा दर्शक तपाईँ हामीले सहेर सहन नसक्ने, अप्ठ्यारो परेर त्यसलाई उन्मुक्ति प्राप्त गर्न सक्ने अवस्था परिस्थिति भने बहुत कम रूपमा रहन्छ। त्यो बहुत कम रूपमा रहने अवस्था र परिस्थिति र वातावरणहरूको क्रम र पक्ष र परिस्थितिहरूलाई भने यहाँहरूले एकदमै चिन्तन गर्नुपर्ने हुन्छ। तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ। तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँ हामीले अन्यायबाट न्यायको खोजीमा जानुपर्ने हुन्छ। तसर्थ प्रकृतिको दोहन, जलवायुको परिवर्तन वास्तुको समस्या हो। दर्शकवृन्द, तपाईँ हामीले जुन कि अहिले नवनिर्मित जति पनि भवनहरू, बिल्डिङहरू निर्माण गर्दछौँ, प्रकृतिलाई दोहन गरेर निर्माण गरिराखेका छौँ। प्रकृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन यदि तपाईँ हामीले गर्न सकेनौँ भने त्यो खालका समस्याहरू, ती खालका अप्ठ्यारा पक्षहरू, ती खालका अडचनका पक्षहरू अवश्य पनि आउँछ। ती भावी पुस्ताहरूले बेहोर्नु पर्ने हुन्छ। तसर्थ तपाईँ हामीलाई, हाम्रा पिता पुर्खाहरूले जङ्गलहरूको निर्माण गर्नुभएको थियो, गौचरणको स्थान निर्माण गर्नुभएको थियो, चौर अर्थात् विद्यालयहरू आदि निर्माण गर्ने स्थान छोड्नुभएको थियो, जहाँ सार्वजनिक मठ मन्दिरहरू, गुठीहरू राखेर छोड्नुभएको छ। त्यसको के अहिले तपाईँ हामीले संरक्षण, सम्वर्धन र प्रवर्धनलाई समय व्यतीत गर्न सकेनौँ, अर्थात् त्यो कर्म गर्न सकेनौँ भने पक्कै आउँदो जुन पुस्ता, भावी पुस्ताहरू रहन्छन् तिनले तपाईँ हामीलाई धिक्कार गर्नेछन्। त्यही नै हो दर्शकवृन्द वास्तु भनेको। कुनै एउटा गाउँमा एउटा तलाउ हुनु, बरपिपलका वृक्षहरू हुनु, सार्वजनिक धारा पँधेरा, कुवाहरू, पँधेराहरू हुनु, सार्वजनिक विद्यालय हुनु, चौरहरू हुनु, गाई चरण, भैँसी चरण अर्थात् तपाईँको चाहिँ कृषि कर्मका स्थानहरू हुनु, अनि जङ्गलहरू आदि हुनु,
त्यो नै वास्तुपरकको मूलभूत सिद्धान्त रहेको छ। त्यो नै वास्तुको सबभन्दा उत्कृष्ट विषयवस्तु रहेको छ। त्यो नै दर्शकवृन्द वास्तुको जीवनलाई दिने ऊर्जा र शक्तिको पक्षमा रहेको छ। जहाँ तपाईँ घरबाट निक्लिनुहुन्छ, त्यस्ता चौरहरूमा बस्नुहुन्छ जहाँ विद्यालय छ, जहाँ उचित शिक्षाहरूका अध्ययनहरू अध्यापनहरू गराइन्छ, जहाँ तपाईँ आफूले प्रकृतिले दिएको अन्न बालीहरू जुन रहेका छन् ती खानपान गर्न सक्नुहुन्छ, जहाँ प्रकृतिले दिएको जललाई तपाईँ आफूले पान गर्न सक्नुहुन्छ, त्यो नै सर्वोत्कृष्ट वास्तुको रूपमा मानिन्छ। त्यो नै सर्वोत्कृष्ट माध्यमको रूपमा रहन्छ। खोला, नदी, नाला, सार्वजनिक स्थान, सार्वजनिक वन पैदावारहरू सबै मिच्दै जानु, त्यही प्रकृतिको दोहन नै सबभन्दा ठुलो वास्तुको पीडादायक विषयवस्तु रहन्छ। तसर्थ वास्तु एक त दर्शकवृन्द वस्तुको मिलान, जहाँ पञ्चतत्त्वमा आधारित पृथ्वी, जल, तेज, वायु र आकाशको जुन क्रमको पक्ष र परिस्थितिहरूलाई सहज बनाउँदै, सरल बनाउँदै, सफल बनाउँदै, समृद्धि बनाउँदै, उन्नति, समृद्धि, प्रगतिका पक्ष र परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै यदि अगाडि बढ्न सक्यौँ, यदि सहज बनाउँदै जान सक्यौँ, यदि सरल बनाउँदै जान सक्यौँ भने दर्शक पक्कै पनि तपाईँ हामीले पाउने ऊर्जा शक्ति, तपाईँ हामीले पाउने काम, उन्नति, समृद्धिको पक्ष र परिस्थितिहरू भने सहजता, सरलता, सफलता र समृद्धिको मार्गहरूमा अवश्य पनि प्रतिपादित भएर जाने नै गर्दछ दर्शकवृन्द। तसर्थ त्यस्तो विधानलाई कहिलेकाहीँ तपाईँ हामीले दोहन गऱ्यौँ, अर्थात् तपाईँ हामीले त्यसलाई चिन्तन र मनन गर्न सकेनौँ, केवल आफूमा मात्रै निहित गरायौँ, केवल आफूमा मात्रै त्यस्ता खालका कर्महरूलाई प्रधानता मान्यौँ, यदि तपाईँ आफूले ती विधाहरूलाई अगाडि बढाउन सक्नु भएन भने त्यहीँबाट नै दुःखको पक्ष, त्यहीँबाट नै पीडाको पक्ष, त्यहीँबाट नै अडचनको पक्ष, त्यहीँबाट नै नकारात्मक ऊर्जा शक्तिको पक्ष र परिस्थितिहरू भने रहन्छन् दर्शकवृन्द। त्यस्तो खालको परिस्थिति, त्यस्तो खालको वातावरणहरूलाई सहज दिनको लागि, सफलता दिनको लागि, सक्सेस दिनको लागि, समृद्धि दिनको लागि, शान्ति दिनको लागि दर्शकहरू तपाईँ हामीले समृद्धिको पक्ष र उन्नतिको पक्ष वास्तुलाई नै अवलम्बन गर्नुपर्ने हुन्छ। यदि तपाईँ हामीले उक्त वास्तुलाई अवलम्बन गर्न सकेनौँ, तपाईँ हामीले उक्त विषयवस्तुमा वास्तुलाई प्रतिपादित गर्न सकेनौँ, वास्तुलाई जीवनमा उतार्न सकेनौँ, जलको स्थानमा जल, थलको स्थानमा थल, वायुको ठाउँमा वायु, हावाको ठाउँमा हावा, दर्शक स्थिर स्थानमा स्थिर स्थान यदि दिन सकेनौँ भने असहज परिस्थिति, असहज वातावरण र उन्नति, समृद्धिको मार्गहरूलाई त्यसले तपाईँ हामीलाई रोकिदिने गर्छ। त्यो रोकाइ, त्यो पीडा, त्यो परिस्थिति र त्यो वातावरण अनि साथसाथै आँटेका, चिताएका काम, कमाई, उन्नति, समृद्धिहरूलाई दर्शक असहज बनाएर जान्छ, नराम्रा परिस्थितिहरू बनाएर जान्छ, कतै त्यस्ता खालका अप्ठ्यारा परिस्थितिहरू बनाएर जान्छ, कतै त्यस्ता खालका दुविधा समस्याहरूलाई अप्ठ्यारो परिस्थिति बनाएर जान्छ, कतै तपाईँ आफूलाई मानसिक पीडा र दुविधा बनाएर जान्छ। व्यक्तिगत रूपमा भने, सामूहिक रूपमा त भने दर्शक ठुलो नोक्सान बनाउँछ, ठुलो खाडल खनेर जान्छ। त्यसलाई तपाईँ हामीले परिपूर्ति गर्न निकै समस्याहरू बन्न सक्छ, निकै अप्ठ्यारो पर्न सक्छ। तसर्थ यो विधा, यो विषयवस्तु र यस्ता पक्ष र परिस्थितिहरूलाई मनन गर्नको लागि, चिन्तन गर्नको लागि र बुझ्न र बुझाउनको लागि हर हमेशा यहाँहरूले त्यस्ता विधाहरूलाई बुझ्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ र चिन्तित हुनुपर्ने अवस्थाहरू रहन्छ। र आदरणीय दर्शकहरू, वास्तु त्यस्तो कला हो,
वास्तु त्यस्तो विधा हो जुन कि तपाईँ हाम्रो उन्मुक्तिको विषयवस्तुको रूपमा पनि रहेको छ, उन्मुक्तिको क्रमको रूपमा पनि रहेको छ, उन्मुक्तिको कारकको रूपमा पनि रहेको छ। दर्शक, जुन कि एक त एउटा गृहलाई मात्रै वास्तुको नियम लागू हुँदैन, एउटा राष्ट्रलाई मात्रै नियम लागू हुँदैन, यो विश्व परिप्रेक्ष्यलाई नै वास्तु यसरी नियमको रूपमा रहन्छ। तसर्थ प्रकृति वास्तु जुन बन्यो सक्यो, न तपाईँले त्यसलाई तोड्न सक्नुहुन्छ, न तपाईँले त्यसलाई मोड्न सक्नुहुन्छ, न तपाईँलाई त्यसले भनौँ न कुनै पनि हानि नोक्सानी नै गर्छ। जहाँ जङ्गल भयो, हिमालय पर्वत भयो, जहाँ त्यस्ता खालका अनकन्टार स्थानहरू भए, उक्त स्थानमा गएर आनन्दपूर्वक रहँदाखेरि जुन कि एउटा सकारात्मक ऊर्जा शक्ति, सकारात्मक परिस्थिति र सकारात्मक वातावरणको पक्ष परिस्थितिहरू जहाँ अगाडि बढ्दछन्, त्यो नै सर्वोपरि, त्यो नै उत्कृष्टताको क्रम र त्यो नै उन्नतिको अवस्था र परिस्थितिको वातावरणहरू रहन्छ। त्यसलाई तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ। उक्त प्रकृति वास्तु जसलाई पर्यावरण मानिन्छ। दर्शकवृन्द, एक घर यदि तपाईँ आफूले निर्माण गर्दै हुन्छ भने उक्त घरमा सम्पूर्ण कुराहरूको आवश्यकता हुन्छ, जहाँ भान्सादेखि लिएर शौचालयहरूदेखि लिएर शयन कक्षहरूदेखि लिएर जहाँ भनौँ खाली स्थानहरूदेखि लिएर सबै परिवारको लागि बस्ने, खाने, पिउने, घुम्ने, फिर्ने कति सकिन्छ, कस्तो प्रकारले गर्न सकिन्छ, त्यस्ता विधाहरूको पक्षहरू निर्माण गर्नुपर्ने हुन्छ। र त्यो निर्माण सँगसँगै प्लस त्यसभित्र राख्ने सरसामग्रीहरू वास्तुपरक, जस्तै तपाईँ हामीलाई भन्न ओढ्ने ओछ्याउनीहरू, अनि तपाईँ हामीलाई राख्ने दराजहरूदेखि लिएर भनौँ न बस्दा, खाँदा, पिउँदा, उठ्दा चाहिने अन्य घरायसी सरसामग्री, भाँडा बर्तन, वस्त्रहरू सबैको लक्ष्मीदेखि लिएर सुनदेखि लिएर जसलाई हामीले नुनसम्मका विषयवस्तु भन्छन् हो, यसका पनि यथास्थानहरू रहन्छन्, आफ्ना स्थानहरू रहन्छन्। ती स्थान जहाँ राख्नको कारणले गर्दा वास्तुपरक वस्तुको पक्ष र वस्तुको वातावरण र वस्तुको परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै, त्यो बुझ्दै र बुझाउँदै र त्यसलाई सहजताका साथ, सरलताका साथ, सफलताका साथ, समृद्धिका साथ तपाईँ हामीले यथा स्थानमा राख्नुपर्ने हुन्छ। त्यसको लागि दर्शकवृन्द थोरै म यहाँलाई जुन कि प्राविधिक पक्ष पनि म जानकारी गराउँदछु। प्राविधिक पक्षमा विशेष गरेर वास्तुशास्त्र सम्मत अन्तर्गत पूर्व या उत्तरपट्टिको स्थानलाई विशेष महत्त्वपूर्णका स्थानको रूपमा मानिन्छ। यदि पूर्वतर्फ मूलद्वार हुनु, या उत्तरतर्फ मूलद्वार रहनु, या उत्तरतर्फ कुबेरको वासस्थान रहनु, या पूर्व उत्तरपट्टि मन्दिर रहनु, या पूर्व उत्तर जमिनहरू खुल्लाहरू रहनु नै वास्तुशास्त्र सम्मत अन्तर्गत बढी सहज र सरल र राम्रो स्थानको ठाउँको रूपमा मानिन्छ। जहाँ उक्त राम्रो स्थानकै कारणले गर्दाखेरि नै दर्शक त्यहाँबाट पाउने ऊर्जा शक्तिहरू प्राविधिक रूपमा तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। एक त्यो विधा भयो। दोस्रो दर्शकवृन्द, जहाँ वास्तुका शुद्धताको स्थान र जहाँ वास्तुका अशुद्धताको स्थान दुई प्रकार र दुई परिस्थिति अनुसार रहन्छ। जहाँ वास्तुको शुद्धताको क्रमको पक्षमा हेर्नुपर्दा पूर्व उत्तर अर्थात् तपाईँको अग्निकोण, जहाँ वायव्य कोण, जहाँ ईशान कोण, यिनीहरूलाई शुद्धताको क्रमको स्थानको रूपमा मानिन्छ, पवित्र स्थानको रूपमा मानिन्छ। पवित्र स्थानतर्फ पवित्र कार्य नै अर्थात् शुभ कार्य गर्न नै बढी उचित, बढी उपयोगी र बढी सबलता र सहजताको क्रमको स्थानको रूपमा मानिन्छ। यदि अशुभ स्थानमा शुभ कर्म र शुभ स्थानमा अशुभ कर्म यदि गऱ्यौँ भने के तपाईँ हामी त्यसबाट ऊर्जा शक्ति प्राप्त गर्न सक्छौँ होला त? सक्दैनौँ दर्शकवृन्द। ती ऊर्जा शक्ति प्राप्त गर्नकै लागि अशुद्ध स्थानमा अशुद्ध कर्म, दक्षिण, नैऋत्य र पश्चिमपट्टिको भागलाई अशुद्ध कर्मको स्थानको रूपमा मानिन्छ। त्यतापट्टि जहाँ हामीले अशुद्ध कर्ममा शौचालय मानिन्छ, स्टोर मानिन्छ, या अन्य भनौँ तपाईँको चाहिँ धेरै सरसामग्रीहरू हुन्छन्, त्यस्ता राख्ने स्थानको रूपमा मानिन्छ।
यो स्थान भनेको त्यसरी रहन सक्छ। र दर्शकबिन शुद्ध कर्म भनेको भोजन निर्माण गर्नु, भोजन खानु अर्थात् तपाईँको चाहिँ यो पूजापाठहरू गर्नु, शयनकक्षहरू निर्माण गर्नु अर्थात् कुबेर लक्ष्मीको वासस्थान गर्नु, विद्या बुद्धि आर्जन गर्नु, यसलाई शुभ स्थान मानिन्छ। तसर्थ यो स्थान भनेको सहजता, सरलता र सक्सेसको वातावरण र परिस्थितिहरूलाई राम्रो बनाएर लाने र उन्नति, समृद्धि, प्रगतिको वातावरणहरूलाई दिएर जाने खालको अवस्था र परिस्थितिको स्थानको रूपमा मानिन्छ। तसर्थ दर्शकवृन्द, यदि तपाईँ आफूले आफ्ना मन घरलाई वास्तु परक यदि निर्माण गर्दा अर्थात् घर आफ्ना जुन बसेका वासस्थानहरूलाई वास्तुपरक निर्माण गर्दा अर्थात् बस्दा पूजापाठ गर्दा दर्शक त्यहाँबाट पाउने जुन ऊर्जा शक्ति जुन हुन्छ, जुन कि सकारात्मक ऊर्जनशील शक्तिहरू जसरी रहन्छन् ती शक्तिहरू तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। त्यो नै दर्शकवृन्द वास्तुको पञ्चतत्त्वको आधारितको विषयवस्तु रहेको छ। तसर्थ त्यो पञ्चतत्त्वको आधारित जुन विषयवस्तु रहन्छ त्यो विधा नै तपाईँ हामीले हरहमेशा अपनाउनु पर्ने हुन्छ। जुन कि अपनाउँदाखेरिको अवस्थामा यहाँलाई सजिलो तरिकाले भन्नुपर्दा उत्तरपट्टिको स्थानलाई तपाईँले पानी राख्न सक्नुहुन्छ अनि पूर्वपट्टिको स्थानलाई दर्शकवृन्द खुल्ला छोड्न सक्नुहुन्छ। पूर्व उत्तरको भागलाई यहाँले ईशान भन्छ, जसलाई देवस्थल जुनसुकै पथ या पन्थहरूमा तपाईँ हामी लागे तापनि उक्त स्थानमा मन्दिरहरू निर्माण गर्दाको लागि बढी उचित र उपयोगिताको क्रमको रूपमा रहन्छ। र यसै गरी पूर्व र दक्षिणको भाग जसलाई अग्नितत्त्वको स्थानको रूपमा मानिन्छ, आगोको स्थान जहाँ आगो भनौँ न जलाउँदा अर्थात् काम गर्दा, कमाइ गर्दा, उन्नति गर्दा, समृद्धि गर्दा यो स्थान सहज, सरल र राम्रो स्थानको रूपमा पनि रहन्छ। र त्यसै गरी दक्षिण जहाँ भण्डार गृहहरूको रूपमा अर्थात् शौचालयको रूपमा रहन्छ, दक्षिण र पश्चिम जसलाई नैऋत्य कोण भनिन्छ, उक्त नैऋत्य कोण यो मास्टर बेडरुम अर्थात् शयन कक्षको स्थान जहाँ चेयरम्यानहरू बस्नको लागि अर्थात् जहाँ कम्पनीको मेन व्यक्तिहरू बस्नको लागि या कार्य गर्दाखेरिको अवस्थामा पूर्व र उत्तर फर्केर बस्दा सहज र सरल हुने स्थानको रूपमा मानिन्छ। र त्यसै गरी पश्चिमपट्टिको जुन भाग रहन्छ, पश्चिम स्थान भनेको सर्वोपरि सर्वोत्कृष्ट स्थानको रूपमा मानिन्छ, जहाँ सर्वोत्कृष्ट स्थान काम, कमाई, उन्नति, समृद्धिको वातावरण र परिस्थितिहरूको स्थान, जहाँ सहजता, सरलता, सफलताको स्थानको रूपमा मानिन्छ। र त्यसै गरी दर्शकवृन्द वायु तत्त्व उत्तर र पश्चिमको बीच जहाँ हावाको स्थान, जहाँ खुल्ला हुने स्थान, जहाँ भर्याङको स्थान, जुन स्थान दर्शक तपाईँ हामीले बस्दा उन्नतिको पक्ष परिस्थितिहरूलाई हरहमेशा राम्रो गर्दछ, सहज गर्दछ, सरल गर्दछ, सफल गर्दछ। र उक्त स्थानकै कारणले गर्दा होला दर्शक यदि वास्तु तपाईँ हामीले मिलाउन सक्यौँ भने पक्कै उक्त स्थानबाट पाउने ऊर्जा शक्ति अवश्य पनि प्राप्त हुन्छ। उक्त ऊर्जा शक्ति सँगसँगै काम, कमाई, उन्नति, समृद्धिको मार्गहरूलाई तपाईँ हामीले प्रशस्त रूपमा अगाडि बढ्न सक्छौँ। स्वास्थ्यको क्रमिक सुधार अर्थात् स्वास्थ्यमा समस्या नआउनु, भनौँ न गर्न खोजेका विषयवस्तुहरूबाट साथ सफलता, समृद्धि प्राप्त गर्नु नै वास्तुको मूलभूत सिद्धान्त रहन्छ। वास्तुले दिने शक्ति त्यही नै हो दर्शकवृन्द। वास्तुको मिलान गर्नु एउटा सानो गृहको क्रमको उदाहरण ल्याएर मैले यहाँलाई जोडेँ। जस्तै यो पक्ष, यो परिस्थितिहरूबाट सहज र सरल बनाउँदै यदि अगाडि बढ्न सक्यौँ भने जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिका पक्ष र परिस्थितिहरू बनेर जान्छन् भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।